म्युजिक भिडियोमा फेरि पैसा पनि राम्रै आउँछ, मुभीमा त्यति साह्रो आउँदैन, डेज मात्रै बढी खान्छ, अनि त्यही भएर चाहिँ एकदम गाह्रो लाग्छ त्यता मुभीतिर अहिले गर्न चाहिँ किन। तर मोडलिङ चाहिँ मैले के भने उहाँको अनुहार हेरेर सायद अफर आउन सक्छ कि मैले भनेको हो है, त्यो त उहाँको इच्छा हो। तर निर्देशन अब यो पनि तिन चार ठाउँमा हात चाहिँ नहाल्नु, एक ठाउँमा दुई ठाउँमा मात्रै हात हाल्नु, त्यो राम्रो हुन्छ। महिलाको त्यो आकर्षणले मान्छे के हुनसक्छ भन्ने पनि देखाला दिदी यसमा है, डक्टर पनि बिरामी हुनसक्छ भन्ने कुरा, उहाँ चाहिँ बिरामी भएर आउनु भएको थियो मेरोमा, पछि त कथावस्तुले अर्कै मोड लिएर त्यो भयो। पल पल तिम्रो यादले सताउने भो घरि घरि, आयो जस्तो लाग्छ तिमी। होस्टेल फिल्ममा चाहिँ भर्खर भर्खर सिक्दै थिएँ, त्यो एप्रोन लाएर चाहिँ होस्टेलमा डक्टर बन्ने तयारी थियो, अब अहिले आएर ताराजीले डक्टर बनाइदिनु भयो। मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब, एचक्युट्युब नेपाल अनलाइन टेलिभिजन। सबैजनालाई नमस्कार। डबु दाईको क्वेसन चाहिँ के भिडियो मात्रै खेल्ने अब सिनेमाबाट हरा हो भन्ने कुरा आएको छ, यहाँ क्वेसन अझै क्लियर होस् भनेर भने दाई। अनि जहाँ अफर आयो म राम्रो कुराहरू हेरेर छानेर गरि नै रहेको छु। मुभी पनि मैले लकडाउन पछि दुईवटा मुभी गरेँ, चुरी फुरी, यो ऋषिराज आचार्य सरको चुरी फुरी र टेक पौरखी सरको चाहिँ होडबाजी भन्ने, त्यसमा म दुवैमा चाहिँ महत्त्वपूर्ण भूमिकामा छु, मुख्य भूमिकामा नै छु। र चाहिँ अब म्युजिक भिडियोकोतिर आउँदाखेरि चाहिँ अफर आएपछि नखेल्ने हो, म्युजिक भिडियोमा फेरि पैसा पनि राम्रै आउँछ, मुभीमा त्यति साह्रो आउँदैन, डेज मात्रै बढी खान्छ, अनि त्यही भएर चाहिँ एकदम गाह्रो लाग्छ त्यता मुभीतिर अहिले गर्न चाहिँ, किनभने अरूतिरको व्यस्तताले गर्दाखेरि पनि चाहिँ मुभीतिर चाहिँ ल यस्तो आयो है भनेपछि यो त गर्नै पर्नेछ भनेपछि मात्रै गर्ने मैले त्यो एउटा प्रण जस्तै गरेको छु। र चाहिँ म्युजिक भिडियोमा चाहिँ म्युजिक भिडियोतिर जाँदाखेरि पनि अब जस्तो पनि गर्छु भन्ने त होइन, तर राम्रो यो पनि अब अहिले हेर्दाखेरि हजुरले राम्रै पाउनुभयो होला, राम्रो भिडियोहरू गर्ने चाहिँ मेरो चाहिँ प्रयास रहेको छ। हस्, थ्याङ्क यू। अब मेरो अगाडिको कुरा गर्ने हो भने त 63 सालमा म अस्कल क्याम्पस पढेर डक्टर बन्न भनेर काठमाडौँ आएको, धादिङबाट होस्टेल फिल्ममा चाहिँ भर्खर भर्खर सिक्दै थिएँ, त्यो एप्रोन लाएर चाहिँ होस्टेलमा डक्टर बन्ने तयारी थियो, अब अहिले आएर ताराजीले डक्टर बनाइदिनु भयो, उहाँको कन्सेप्ट थियो, एकदमै राम्रो लाग्यो, डक्टर पनि बनाइदिनु भयो, लास्टमा बिरामी नै बनाइदिनु भयो। यसरी चाहिँ हुन्छ नि, महिलाको त्यो आकर्षणले मान्छे के हुनसक्छ भन्ने पनि देखाला दिदी यसमा है, डक्टर पनि बिरामी हुनसक्छ भन्ने कुरा, उहाँ चाहिँ बिरामी भएर आउनु भएको थियो मेरोमा, पछि त कथावस्तुले अर्कै मोड लिएर त्यो भयो। यो मेरो डक्टर बन्ने अथवा चाहिँ भनौँ क्यारेक्टर वाइज हरेक कुरा देखिने त मेरो कलाकारको हिसाबले रहर नै हो, तर विशेष त आफू डक्टर पढ्न आएको, डक्टर बन्न आएको भएर डक्टरप्रति चाहिँ अलि लगाव छ, र चाहिँ म देखेँ कि देखिनँ भन्ने मात्रै हो। अब त्यसरी पनि नबुझौँ, अब नर्मली मैले चाहिँ हजुरहरूसँग आफ्नो दाजुभाइ जसरी इन्टरेक्ट गर्दाखेरि त्यो डेजको हिसाबले चाहिँ अलिक बढी लेन्दी र चाहिँ कामको हिसाबले चाहिँ सिनेमा चाहिँ लामो हुन्छ भन्ने कुराहरू, अब जस्तै मैले साङ्लोमा चाहिँ मेरो दुई सिन थियो, तर पनि त्यसमा एकदमै एडमायर गर्नुभयो अडियन्सले, त्यो एउटा मैले दुई दिन दिएर चाहिँ अभिनय गरेँ त्यो फिल्ममा, भनेपछि गेस्ट रोलको अथवा चाहिँ अन्य धेरै साना रोल पनि खेलिरहेको छु भनेपछि सिनेमा झ्याउै लाग्ने झन्झटै लाग्ने भन्ने कुरा त रहेन। तैपनि चाहिँ अब अहिले गरेका फिल्महरू पनि जस्तो होडबाजी भन्ने फिल्ममा, त्यसपछि चुरी फुरी भन्ने फिल्ममा पनि महत्त्वपूर्ण क्यारेक्टर, तर 15-20 दिन खटिनुपर्ने क्यारेक्टर थियो त्यसमा, मैले त्यसरी चाहिँ अभिनय पनि गरेँ भनिरहँदाखेरि समय पनि हुँदो रहेछ, एउटा समय चाहिँ यो समय चाहिँ अति नै व्यस्त छु भन्दाखेरि चाहिँ अब नगर्ने, इभन भुवन दिदीलाई सरी भन्छु, भुवन दिदीको मुभी साइनोबाट पनि मलाई अफर आएको थियो, रमेश सरले मलाई कल गर्नुभएको थियो, यो अगाडिको समयको कुरा हो। त्यति बेला म ठ्याक्कै सामाजिक काममा एकदमै लागिरहेको बेलामा 30 दिन जस्तो निकाल्नुपर्छ है, एक महिना जस्तो भनिरहँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ मैले गर्न नसक्ने कन्डिसनै बनेको थियो, अब अहिले आएर दिनसँग जोडिन पाएँ, त्यो एकदम खुसी लाग्यो। होइन, म्युजिक भिडियो खेल्नु भनेको त मेरो लागि फेरि पैसा उडाउनु हो, मैले आफैले इन्भेस्ट गरेर म्युजिक भिडियो बनाउनु भनेको त मेरो लागि चाहिँ त्यो पैसा खर्च गर्नु हो, मेरो प्यासन पुरा गर्नु हो, तर पैसा चाहिँ जानु हो, किन भन्दाखेरि म्युजिक भिडियोले तपाईँले हेर्नु होला
कसैले पनि भयंकर रिटर्न दियो धनी भयो भन्ने कोही पनि छैन हैन इवन मेरो केसमा पनि त्यो छैन फोटो फिल्ममा करोड क्लब गए पनि मैले त्यो अघिल्लो भिडियोमा 4 लाख इन्भेस्ट गरेछु मेरो 4 लाख रिटर्न छैन त्यो बेला त्यो लकडाउनको पिरियडमा भिडियो आइरहँदा तपाईले पनि त्यो बुझ्न सक्नुहुन्छ अब तर पैसाको पछि लाए भन्ने होइन यो त कलाकारिताको हिसाबले त मैले आफूले हरेक क्यारेक्टर बन गर्नुपर्छ भन्ने मेरो एउटा स्वभावले गर्दाखेरि मात्रै हो तर अब कहिलेकाहीँ कसो पैसा पनि हेर्नुपर्ने रहेछ किन पैसा नभए त फेरि जीवन पनि चल्दैन हैन पैसातिर पनि झुकाव राख्नै पर्नेछ समयले त्यो बताइहाल्छ तर फिल्मलाई माया मारेको भन्ने चाहिँ होइन म फिल्म अझै पनि गर्छु अझै गर्छु तर मलाई अब त्यति साह्रो फिल्मबाट अफर पनि आउँदैन अब नगरिरा भएर पनि होला पछिल्लो समय अब यसले गर्न छोड्यो भन्ने खालको हजुरले भने जस्तै त्यो पनि होला तर अफर आए मा राम्रोहरू म पक्कै पनि गर्नेछु होइन होइन म त्यही त मैले भने यो यो अध्याय चाहिँ मेरो लाइफमा अलिकति फोटो फिल्ममाले दिएको व्यस्तता हो यो म्युजिकल फिल्ममा अब मैले आफ्नो लाइफलाई कहिले पनि चाहिँ हुन्छ नि एउटै उमा राखिनँ म केही न केही प्रयोगहरू गरिराखै हुन्छु त्यो भनेको अब मैले सामाजिक काम नगरिरहँदा धेरै पीडितहरूलाई गाह्रो भएको छ किन भन्दाखेरि हामीले उठाउने बेलामा जति बेला चाहिँ हरेक दिन जस्तो चाहिँ एउटा कन्टेन्ट हाल्थ्यौँ सामाजिक केसका तर अहिले चाहिँ अलिक कम भएको छ इभन अहिले पनि म अब काभ्रेको एउटा चाहिँ पीडितहरूको केस अहिले पनि मैले हिजो भर्खरै चाहिँ भिडियो हालेको छु त्यस्तै गरी मेरो ब्याकअप भिडियोहरू अझै पीडितहरूको भिडियो अझै पनि छन् भनेको त्यो समय ब्यालेन्स गर्दाखेरि कहिलेकाहीँ चाहिँ एउटै मान्छेले त्यही काम गरिरहन नसक्दो पनि रहेछ किन भन्दाखेरि त्यो त्यही जुनुनको साथमा त्यही ऊर्जाको साथमा होइन हो त्यो पनि हुनसक्छ त्यो पनि होला मैले अब यता पनि टाइम दिनुपर्छ कलाकारितामा पनि मर्नुहुन्न भन्ने कुराले पनि कुरा आयो त्यहाँ त्यसपछि चाहिँ यो एउटै खालको हरेक सधैँ एउटै किसिमको काम गर्न मेरो स्वभावले नदिएको पनि हुनसक्छ तर काम म गरि नै रहेको हुन्छु इभन अहिले पनि मलाई 50 पीडितहरूको कल अहिले मलाई आइरहेको हुन्छ फोन होइन उहाँहरूको पीडा सुन्छु व्यथा सुन्छु कतिलाई भनेर मात्रै सम्झाउनु केस पनि हुन्छ तर ए होइन मैले भगवान् त मैले भनिनँ होला होइन मलाई अरूले भन्नुभयो होला मैले त भनिनँ तर मैले भन्नेहरूलाई पनि मुख थुनिनँ कमेन्ट पनि आयो त्यस्तो मैले पनि हेर्छु अब त्यो भनिरहँदाखेरि मलाई खुसीले भयङ्कर भएर म उफ्रेर हिँडेको पनि छैन जसरी चाहिँ दाजुभाइ दिदीबहिनीहरू पत्रकार साथीभाइहरू छन् मेरो उत्तिकै उत्तम रिलेसनै छ रेस्पेक्ट दिनेलाई रेस्पेक्ट दिइरहेको छु होइन त्यो भनेको एउटा समय जसको पनि आउँछ त्यति बेला चाहिँ मान्छे हाइटमा पुगेको जस्तो लाग्छ एकदमै चर्चामा र खस्किने बेला पनि आउँछ सिद्धिने बेला पनि आउँछ उकासिने बेला पनि आउँछ हरेक समयलाई भोग्नको लागि खेप्नको लागि मान्छे तयार हुनुपर्छ त्यसको लागि म तयार पनि छु र चाहिँ आफूलाई मजबुत बनाउनको लागि आफूलाई चर्चामा ल्याउनको लागि अथवा आफ्नो कामहरू गरिरहनको लागि पनि तयार छु एक्टिभ पनि छु हस् थ्याङ्क यू दाइ मेरो त लेखन नै हो नि सर सरी एकपल्ट फेरि यहाँ पनि निर्देशनमा आउनुभयो हजुर अभिनय पनि गर्नुभयो नायिका काम गर्नु र निर्देशक काम गर्नु भयो हजुर अथवा त्यो यहाँ त खास विज्ञान भनेर परिचय लेखिँदा राम्रो गर्नुभएको छ हजुर सबै एकैचोटि हातमा कारण चाहिँ आर्थिक अभाव आर्थिक घटाउनु खोज्नु भएको के हो खास कारण त्यस्तो त होइन सर अब कुनै कुनै उसमा चाहिँ राम्रो गीतमा आफैलाई गरौँ गरौँ भन्ने आफै गरौँ कि भन्ने हुन्छ होइन राम्रो गीतहरूमा चाहिँ अब अरूलाई नदिउँ आफै गरौँ न त सक्छु कि सक्दिनँ भनेर पहिला एक दुईवटा प्रयास गरेको सक्छु कि जस्तो लाग्यो हो अब निर्देशनमा चाहिँ अब आफ्नो अरू भिडियोहरू हुँदै जाँदाखेरि अनि सक्छु कि जस्तो लागेर अब रहर पनि लाग्यो अनि अब पहिलोपटक हेरौँ न त कस्तो हुन्छ अब राम्रै भयो भने ठिक छ यसलाई अगाडि बढाउँला अब रुचाइदिनु भयो सबैले भने नभए अब ठिकै छ लेखन त आफ्नो छँदैछ भनेर हो सर राम्रो गीत चाहिँ होइन नि त्यस्तो भन्न खोजेको होइन भन्न खोजेको अब आफ्नो धार हुन्छ नि त म अब आधुनिक बेसतिरको मलाई अब त्यो मनपर्छ होइन सबै गीत उसमा सबै राम्रो हुन्छ तैपनि अब कसैलाई मलाई मन परेको हजुरलाई मन नपर्न सक्छ अरूलाई मन परेको मलाई मन नपर्न सक्छ मलाई चाहिँ अब मै जुनले आफूलाई आफ्नो शब्दमा म्युजिकले जुनले छ त्यो चाहिँ आफै गरौँ भन्ने लोभ लाग्छ त्यही हो मैले भन्न खोजेको
होइन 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 र गीत म आफ्नो गीत मलाई अब म्युजिक भएर आउँदाखेरि अब गौरेश्वर सरले एकदमै मिठो मैले जुन शब्द पठाएँ उहाँले मैले सोचेभन्दा मिठो आयो कि अब सङ्गीत अन्त मन छोयो सुन्ने बित्तिकै र मैले एकपटक त्यो स्थायी मात्रै सुन्दा ओके गरेको यो अनि त गीत अरूलाई दिनु मनै लागेन आफै गर्छु भनेर गरेको होइन लेख्न चाहिँ गाह्रो लाग्दैन सर मलाई लेख्न त अब अटोमेटिक म बसिरहेको बेला मलाई अब एकछिन गर्ने भने त्यहाँभित्र बस्यो अथवा यहाँ मान्छेको मास होस् कि होस् लेख्न चाहिँ आफै सरर आइरह हुन्छ होइन त्यस्तो लेख्न गाह्रो हुँदैन गाह्रो त अब मोडलिङ र रिएक्सनमा गाह्रो नि त अब धेरै डर लागेको थियो तर उहाँ दिजुले आशीर्वाद दिइसक्यो सुरुमा उहाँको आशीर्वाद लिनु गएको म उहाँको आशीर्वाद लिएर यतिसम्म कि म त घरमा पनि सुरुमा अब अहिले सक्दिनँ हौ पछि गर भनिसक्छ कि भनेर घरमा पनि नभनिकन सुट गरेर गएपछि बेलुका भनेको मैले आफैले गरेँ भनेर होइन त्यस्तो होइन सर त्यो पनि होइन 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 यो पलपलमा पलपलमा चाहिँ अब एउटा कुरा चाहिँ हाम्रो बहिनी चाहिँ यो हाम्रो चन्द्रविनायकमै भएको हुनाले उहाँले एउटा आमाको रोल छ दिजु एउटा खेलिदिनु हुन्छ कि भन्नु भन्नुभयो भने डाई भन्न सकिनँ र गएँ तर उहाँलेको निर्देशन गर्नुभयो नि अनि मैले पनि यसो मनाउँछु नि आउँदा आउँदो रहेछ यो बहिनीलाई त निर्देशन गर्न आउँदो रहेछ भने जस्तो लाग्यो तर अहिले यो भिडियो हेर्दाखेरि चाहिँ नयाँले गरे जस्तो लाग्दैन एक दुईवटा दुई तिनवटा गरिसके जस्तो लाग्छ उहाँको यो हेर्दाखेरि चाहिँ त्यस कारणले मलाई रमाइलो पनि लाग्यो है जस्तो शिशिर भाइसँग खेल्ने मौका पाएँ त्यसो राम्रो राम्रो लाग्यो अरू के ल भन्नु भयो डब्बु भाइ निर्देशन गर्न चाहना भएन अब त्यो चाहिँ अब यो उमेरमा आएर के निर्देशन गर्ने अब कुन बेला छ निर्देशन गर्ने हो अब झन् अहिले फिल्मै बन्दैन निर्देशन गरौँ भने पनि अब झन् अब फेरि लकडाउन होला जस्तो सब कुरा सुनेको छु है झन् पहिले त धराशल भइसक्यो अब यो अब एक दुईवटा अहिले फ्लोरमा गइरहेको छ क्यारे फिल्महरू कहाँ बाहिर गएको छ त्यो पनि के हुन्छ भने थाहा छैन अब निर्देशन गर्ने चाहिँ छैन भाइ मेरो यो चाहना छैन तारा बहिनीलाई चाहिँ म अब लेखन त उहाँको पहिलेदेखि लेखेको हो निर्देशन पनि अब अर्काले गर्छु भन्ने कुरा नै नगर त भन्नु म सक्दिनँ है तर पनि के धेरै कुरामा हात हाल्यो भने चाहिँ अलिकति केही हुनसक्छ कि भनेर दुई तिनवटा म धेरै भएन तर मोडलिङ चाहिँ मैले के भने उहाँको अनुहार हेरेर सायद अफर आउन सक्छ कि मैले भनेको हो है त्यो त उहाँको इच्छा हो तर निर्देशन अब यो पनि गर्नु पर्ने तिन चार ठाउँमा हात चाहिँ नहाल्नु दुई तिन एक दुई एक ठाउँमा दुई ठाउँमा मात्रै हात हाल्नु त्यो राम्रो हुन्छ जस्तो लाग्छ होइन सङ्गीतकार भने सबैभन्दा पर्दा पछाडि गीतकार र सङ्गीतकार भने सबैभन्दा पर्दा पछाडि हो जस नपाउने टोली हो होइन तर ताराजीले सङ्गीत रुचाएर रेकर्ड गरेर देशको एकदम हटकेक शिशिर जस्तो मान्छे र देशको सबैभन्दा सिनियर होइन हाम्रो आदरणीय व्यक्तित्वज्यूलाई चाहिँ भिडियोमा खेलाइदिनु भएको छ त्यो भनेको मलाई प्रमोट गरे जस्तो लाग्छ यति धेरै प्रमोट हुँदा पनि चित्त दुखाउनु भने त त्यो एकदम गालपारा हो मलाई चाहिँ त्यहाँभन्दा ठुलो न्याय हुँदैन अब बाँकी कुरा त्यसको इफेक्टिभनेस त्यसको प्रभाव कस्तो हुन्छ त्यो त हेर्ने मान्छे सुन्ने मान्छे हो क्या सेटमा जाँदाखेरि एउटा डिरेक्टर भएको हिसाबले आफू घटिया छ त्यसमा अभिनय पनि गर्नु परेको छ शिशिर जस्तो अहिलेको व्यस्त हटेक नायकलाई धेरै सुन गर्नु परेको छ उहाँ जस्तो सिरियसमा काम गर्नु परेको छ कतिको प्रेसर कतिको नर्भस भयो एकदमै सर सुरुमा त धेरै गाह्रो भयो नि अनि अब स्क्रिनमा पनि आफै निर्देशनमा पनि आफै तर एकदमै अब शिशिर सरले पनि धेरै हेल्प गर्नुभयो एकदमै सहज लाग्यो उहाँसँग सहकारी मलाई अनि दिजुलाई त अब कसरी भन्ने मलाई अब मैले एउटा आमाको उसमा हेरेको थिएँ तैपनि अब त्यहाँ गएर भन्न त अब आफूले खोजेको फिल नआए त भन्नु पऱ्यो
अब कसरी भन्यो भन्दा दिजुले अनि के भन्छ भने यहाँ तिमी डिरेक्टर हो म ऊ हो तिमीले भन्न सक्छौ भन्छौ र अनि अलि मलाई हौसला बढ्यो उहाँले त्यसो भनेपछि अनि त्यही अनुसार मैले गरेँ मैले गरेअनुसार नै उहाँ दुवैजनाले एकदमै सहयोग गरिदिनु भयो मलाई अनि एकदमै खुसी लाग्यो अनि मलाई सजिलो भएपछि चाहिँ होइन यसमा अँ त्यो प्याज खाने सिक्वेन्स थियो एउटा है त्यो प्याज अनि मेन त स्याउ खाने चाहिँ थियो होइन अनि मैले त्यो खाना चाहिँ खाइनँ खाना खाएको थिइनँ तरकारीहरू मात्रै खाएको थिएँ अनि खाना किन नखाएको भन्दै हुनुहुन्थ्यो दिदीले म चाहिँ रोटी खान्छु दिदी यहाँ रोटी रहन्छ भन्नु अनि त्यसपछि त्यो सिक्वेन्स वाइज चाहिँ तिन चारवटा स्याउ चाहिँ मैले टोक्नु पर्ने भयो क्या कट गराएको छ फेरि टोकाएको छ त्यो सिक्वेन्स मिलाउनको लागि भन् ए भात नखा त यस कारण रहेछ भनेर दिदीले भात नखाएको त यो भएर पो रहेछ भनेर अनि त्यसपछि त्यति बेला प्याज खाने अनि त्यो पानीमा भिज्नेवाला सिक्वेन्स त्यहाँनिर हामीले खासमा कुकुर बाँधेका थियौँ साइडमा कुकुरलाई भिजाइरहेको देखाउने भनेर पछि बाँधे त्यो कुकुर आक्रामक रहेछ पछि गयो त्यो कुकुर त्यो के भाँचेरै गयो त्यो रमाइलो रमाइलो कुराहरू छ कि यो गाना चाहिँ मैले अब प्रताप भाइले मारिहाल्छन् मलाई यसरी अब गाउन थालेँ भने किन भन्दाखेरि फेरि लिपसिङ पनि गराएको छ नि गीत मलाई त्यति साह्रो कण्ठ पनि छैन यो गीत त्यो एक्ट मात्रै गरे हुनाले गीत त सुने मैले तर त्यो के भन्छ यो गीतले आयो जस्तो लाग्छ पल पल तिम्रो यादले सताउने भो घरी घरी आयो जस्तै लाग्छ तिमी हेर्न थाल्छु वरिपरि पल पल तिम्रो यादले सताउने भो घरी घरी ल गीत पनि गाउनुपर्छ